पिज्जा ब्लेस यू ब्लेस यू। पिज्जा भाई तिमलाई कति बेर खाइस पिज्जा? टू पीस। आज त यिनीहरूको बर्थडे भयो नि डुङ्ग्राम। अघिन के गर्दैछ है? अघिन चाहिँ के गर्दैछ भेरौँ यता पढ्दैछ। अघि भेट्यो त राखिनँ कि। यिनीहरू प्रोजेक्ट गर्दैछ नि त। के को प्रोजेक्ट हो डुङ्ग्राम? त्यहाँ ए पानी छ यता यता गिटा यता पानी रहेछ यतै मैला गर्छ है को छेउती नलिन अन्त म चाहिँ अहिले आएको नि त। हेलो एभ्री वान, वेलकम ब्याक टु माई च्यानल हेल्दाङ लेप्चा। म चाहिँ बर्खा आइपुगेको माथि दोकानबाट हो अन्त केटाहरू चाहिँ कहिले आएको तिमीहरू? अघि नै आएको। यिनीहरू चाहिँ अघि आएर पनि असाइनमेन्ट गर्दै रहेछ हो। अनि यिनीहरूको पिज्जा खाएर उब्रेको पिज्जा चाहिँ मलाई राख्दैछ अनि म खाएको राखिदिएको कि उब्रेको राखेको म चाहिँ खाँदैछु हो। यिनीहरू चाहिँ होमवर्क गर्दैछ, यिनीहरू असाइनमेन्ट गर्दैछ। कसको पैसा हो त्यो? ए जे चिसो छैन ए म पैसा उब्रेको पनि यसले त राख्ने भएछ हौ अन्त केटाले त आकिनु सक्यो अब जेर्नु दादा चाहिँ किन नआएको हेरौँ अब थाहा छैन जे अघि पनि थाहा छैन ल। यिनीहरू बेसी डिस्टर्ब हुँदैन ल गर गर केटाहरूलाई बेसी डिस्टर्ब गर्नु हुँदैन पढ नि त्यही भइरहेको छ नि त अहिले ढुङ्गा फाडी हेरे हौ फुटबल तिमीले छ गोल फुटबल खेल्नु त्यहाँ सेकेन्डमा चाहिँ कति गोल पायो? तिमीले छ हाल्यो ए लु गोल हाल्ने मान्छेहरूले देखाइदियो न गोल नहुने ए बुझेन है तेरो सेकेन्डमा चाहिँ अन्त कसरी हाल्यो अन्त ए केही छैन त को बुस्टर हाल्नु चाहिँ दादालाई लु बुस्टर हाल्नु फोनको बुस्टर फोनमा बुस्टर लाउनु चाहिँ 100 रुपियाँ लु यहाँ यहाँ दुईजना उप्ता ए जो उप्ने भनेको दुई लु जेरा डुङ्गा र जेरा डुङ्गा छिटो न ए दुईजना इक्वल भएछ लु जा जा तिमीहरू दोकान बन्द हुन्छ 8:30 मात्रै लु जा छिटो लु 100 रुपियाँ पक्रिहाल्छ तिमीहरूको होइन यो पैसा लु आगे छिटो जा तँ जाँदैनस् जान न छिटो दोकान बन्द हुन्छ अरे 8:30 मात्रै बस्छ भने जा छिटो ऊ पढाछ नानाको दोकानको पल्लोपट्टि ल लु जा छिटो हिँड्दैछ नि ऊ पढ त्यो मान्छे हिँड्ने सट्ट गयो यतै चाहिँ ऊ पढ यहीँ चाहिँ छिटो यहाँ एउटा त्यो उब्रेको त्यो मैले खाएँ हो छेउदिन यो तताएर खानु नि अन्त यो चाहिँ म खाँदैछु मोमो चचेरी आलु र इस्कुसको मुन्टा हुन्छ बस्तीहरू नि झुसेहरू झुसेहरू अम्बो क्या पात्र फुटेको नि त यो चाहिँ भएन नि बिउको लागि ल्याएको नि त नि केटाहरूको लागि पिलो निकालिदिएको अरे छिम्दीले हो अब उयो चाहिँ बेडसिट ए बेडसिट अरे ब्ल्याङ्केट के चाहिँ अगाइहाल्यो अब पिज्जा पनि खाएँ अनि मोमो पनि खाएर अगाएँ अब के खानु खान त भात त आज पेन्दी र
फेन्जाउ चाहिँ आउटिङ भएको छ नि त रुमतेक साजुङ कहाँनिर के नि गरे कस्तो गरौँ गरम त नदिनु नदिनु उसको छोरालाई अर्को शीतल दिनु गरम छ त हौ भगवान् आज एक दिन होला हो एक दुई दिन आउँदाखेरि त्यहाँदेखि फेरि भोलिदेखि फेरि आज नन डिस्टर्ब गराउनु थाल्छ आज एक दिन पुरा स्याहार जस्तो छोरालाई छोराहरू पनि आज एकदमै गुड बोय हुन्छ है एक दिन आज आयो भोलि पर्सिसम्म चाहिँ एक दिन भोलिसम्म चाहिँ अलिकति हुन्छ त्यहाँदेखि उता फेरि गीत गाउँदै बस्न ल यिनीहरूको बेड पनि चटक्क भइहाल्यो दुईजना यहाँ सुत्ने हो यो चाहिँ पुछिदिनुपर्छ कोक राखेर चिस्तै बनाएको छ नि तिनीहरूले आयो मलाई के ल्याइदियो के ल्याइन मलाई के ल्यायो अघि के हो चुगम पनि ल्याइदिएछ कति 20 पानी उयो टिस्यु छ त्यो अलग्ग पुछेर पुछिहाल है तिम्रोको त्यो फायर छ यहाँ पानी पानी छ ऊ एउटाको 30 भाइ 15 रुपियाँको पोकेमान खानु ए खानु अरे खेल्नु त्यही त मालिक छैन त मालिक गयो रिसोर्ट मालिकहरू पिकनिक गयो तँलाई छोडेर यसलाई पनि भोलि उयो गरेर रिजर्भ साझौँ पठाउनु पर्छ फेन्जाउ र फेमिली दिएकोमा यसलाई साझौँ पठाइदिनु पर्छ मजाले गिफ्ट हामी मालिक मात्रै छ तिम्रो डुप्लिकेट मालिक भाइ हामी छैन पुरा रिसोर्ट आउँछ नि बहिनी ल अब आगिन पनि खाना खाँदैन नि अब यो सुतेको अरे डुङ्गा चाहिँ खाना खाने अरे हो यहाँ धुप चाहिँ छुम्दीले छुम्दी ए पूजा गर्ने धुपै हो चाहिँ फेरि कहाँबाट ल्याएको छुम्दी हो भन्नु हुँदैन नि उयो घरको माथिपट्टि गऱ्यो हौ तर यसको स्मेल चाहिँ क्या दामी चाहिँ यो धुप कहाँबाट ल्याएको भनेर भन्नु हुँदैन नि पक्रा पर्छ होइन यो घरको माथिपट्टि हो यो मनी प्लान्ट पनि घरभित्रै छ वाह क्या दामी छ स्मेल यसको यसलाई बाहिर निको टट्टी गर्छ यसले बेडमुनितिर अघि बिहान सोरेको हामीले बोर पेन्डीले के को यस्तो टक्सी खान्छ छैन तिमीहरूले सला यस्तो भने हौ यति बेलै हो मजा भन्यो किन पढ्नुपर्छ भोलि चाहिँ मजाले गाली खान्छ आमाको र यो त कस्तो पस्ट आइस हेरेर त मोटो आगिन पुरा मोटाएको छ आगिन पनि मोटाएको छैन आगिन आमालाई कल गर्यो कहिले आज गऱ्यो आज गऱ्यो आमालाई कल आप्पालाई भोलि हो न डुङ्गा हारेर खुसी भएर छ गोल चाहिँ अगाडि दिएँ हो सेकेन्डमा चाहिँ निल अरे अँ केही छैन नेक्स्ट टाइम दामी गर्नु ल अब तिमीहरू चाहिँ यहाँनिर मुभी हेर्नु स्वाद ल बाई यिनीहरू चाहिँ मुभी हेर्ने जहिले यहाँ हेरे त्यहाँदेखि फेरि सिफ्ट नि तिमीहरू नयाँ सिरम रहेछ कि छिमेकीको लगाइदिएको नि
यसरी हामीले बिरालोलाई चाहिँ यसरी छाडा छोडेको हुन्छ, उसले चाहिँ डेन्टी मुनितिर चाहिँ टर्चर गरिदिन्छ नि त, अघि बिहान पनि सोहोर्नु पर्यो, त्यसै कारण चाहिँ उसले चाहिँ ल्याएर आएर चाहिँ बन्द गरिदिइहाल्नुपर्छ उसको ठाउँमा, होइन बिहान खोलिदिनुपर्छ। अनि म चाहिँ अब सुत्नु आँटेको, सुत्नु आँटेको भन्दा अहिले त 8 त भन्दैछ हो, सरी 8-9 बजीतिर सुत्छु होला, म पुरा थाकिरहेको छु, कस्तो भइरहेको छ, आजकल छिटो निन्द्र लाग्दैछ मलाई, हो जाडोले पनि होला के हो, पानी परेर मजा आउँछ नि त सुत्नु। सो म यो ब्लग चाहिँ आजको ब्लग चाहिँ म कन्टिन्यू गर्ने भनेको छु भोलि। So, good night. See you tomorrow. Early morning. Hello. I'm rich today, no? I'm at the top. Hello. Yeah. I'm going to go to the gym. I'm going to go to the gym. I'm going to go to the gym. What are you doing? I'm leading the aqua. Hey, hey, hey. What are you doing? What are you doing? What are you doing? के खोजे खोजे उसले चाहिँ फेरि हो है है के भयो के भयो ए उता ए यता पो घुस्नुपर्छ छैन यहाँको उता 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 अब चाहिँ म यो कुकुरलाई चाहिँ बिस्किट किनि गर्न दिनु पर्यो के बिस्किट पनि भन्छ ए अँ पार्लेजी पार्लेजी कसरी हो ए पार्लेजी 10 रुपियाँ ए दस रुपियाँ उयो दिन्छु यसलाई हो दिन्छु बिस्किट खा न बिस्किट ए बिस्किट खा त बिस्किट खा बिस्किट खा के माएको माएको बिस्किट पनि खाँदैन रहेछ उसले फेरि ए हौडे के खोजे खोजेको गएको म दिँदिनँ यो बिस्किट दिँदिनँ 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 त्यहीँ बस त्यहीँ बस त्यहीँ बस त्यहीँ बस त्यहीँ बस बाहिर बस बाहिर बस बाहिर बस बाहिर बसै बाहिर बसै अँ त्यहीँ बस्नु ल खाएन यसले बिस्किट ओइ फेरि के चाहियो होइन यसको मालिक कहाँ हराइ होला नि मान्छे जस्तो यस्तो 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 गर्छ हो मै खान्छु एकछिन पार्ली जिना खाएको कति भन्छु मैले कहाँ म खाने के भयो यो त कुना कुना पस्दैछ त बाहिर जा बाहिरबाट बस हेलो गुड मर्निङ एभ्री वान वेलकम ब्याक टु माई च्यानल याङ्की लेप्चा म चाहिँ बिहानदेखि नै भ्लग गरौँ भनेर त भुलि पठाइछु म चाहिँ हिजो बेलुका कन्टिन्यू गर्छु भनेको थिएँ त सुतेको थिएँ नि त कि म त भुलेछु बिहान उठेर त्यतिकै ढिलो उठ्यो छेउमदीले खाना खानु पर्यो त्यतिकै भुलेछु बिहान गर्नु होइन भरे यहाँ आएर ए मैले त भ्लग पो गर्दै थिएँ थाहा भएर चाहिँ भ्लग गर्न थालेको हो छेउमदी चाहिँ यहाँ छ छेउमदी म भेनाले पुऱ्याइदिनु भएको थिएँ हामीलाई हो भेना चाहिँ फर्किनु भयो नि कुर्ती पाण्डेजी खाइदिनु नयाँ मेम्बर यसले ल्याइदिएको थिएँ यो पाली चाहिँ हो मै खाइदिएको मिठो पो हुँदैछ यो त बिहान भात पनि खाएर आएको तर मेरो बिस्किट मिठो खाइदियो बाहिर आइज बाहिर आइज बाहिर छ हजुर एउटा म खेल्छु पादेहरूले ऊ बाहिर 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 बस्छु बाहिर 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 ऐनामा ऐना ऐना ऐनामा लाग्यो यता आइज भाइ लु यता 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 खुला छिम दिदी बिचार ऐनामा ठोक्यो नि नडर लु आइज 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 तपाईँ गएको कस्तो गर्नु त बाहिर आइज ए बिचार ऐनामा ठोक्यो नि त के अन्त बि ढुक्क भयो यसले पाद यसले पाद्यो नि त कस्तो नमिठो गनाउँदा रहेछ ल भाइ तिम्रो पात चाहिँ तिमी चाहिँ बाहिरै बस्छ बी कस्तो डर त पातेको मैले त यो चाहिँ मैले बनाएको खाजा हो सो लन्च हो दिस इज अल थ्याङ्क्स यो चाहिँ हो अम्माजी रेस्टुरेन्टको लन्च
दामी पो रहेछ त हौ मन्चुरियन र फ्राइड राइस बिहान देखि उयो यहाँको यहीँ छ के दिँदा खाँदैन कहाँ नङ्गै मान्छु मैला